गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली कांग्रेस? कता हरायो कांग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र कांग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली कांग्रेस र राजाको द्वन्द्व विशेष द न्यूज रिभ्यू। दर्शकबिन नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि 1.5 दशक नागिसकेको छ, तर जनता शासन व्यवस्थाप्रति ढुक्क हुन सकेका छैनन्। जनअधिकारका लागि राजतन्त्रभन्दा गणतन्त्र निकै अब्बल शासन व्यवस्था मानिन्छ, तर नेपालमा गणतन्त्रले पनि जनतालाई विश्वस्त गर्न सकिरहेको छैन। हरेक चोक चौतारी र चिया पसलमा गफ गर्न बसेका 4 जना मान्छेलाई सोध्ने हो भने 3 जनाले नेताकै कारण देश बिग्रिएको भन्ने गरेका छन्। आखिर किन भयो यस्तो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। नेपाली जनताले अधिकार प्राप्तिको लागि निर्णायक सङ्घर्ष थालेको 2007 सालदेखि हो। आज 2072 वर्ष बितिसकेको छ, तर समस्या जस्ताको तस्तै छ। अझै पनि कस्तो शासन व्यवस्था कायम गर्ने भन्ने बहसमै समय खेर गएको छ। भारत स्वतन्त्र भई लोकतन्त्र स्थापना भएको, चीनमा जनवादी गणतन्त्र स्थापना भएको र नेपालमा राणा शासनको अन्त्य भएको करिब एउटै समयमा हो। जनवादी गणतन्त्र मार्फत चीनले आर्थिक उन्नतिलाई शिखरमा पुर्याइसकेको छ। शासन व्यवस्थाको विकल्पको एजेन्डा चीनमा छैन। संसदीय लोकतन्त्र मार्फत भारतले पनि निकै ठुलो समृद्धि हासिल गरिसकेको छ। शासन व्यवस्थाको विकल्पको कुरा भारतमा उठ्ने गरेको छैन, तर नेपालमा भने 72 वर्षको यो समय पनि खेर गएको छ। अझै पनि कस्तो शासन व्यवस्था अपनाउने भन्ने लडाइँमै नेपालले अधिकांश समय खेर फालेको छ। देशको विकास ठप्प छ। आर्थिक समृद्धिको कल्पना एकादेशको कथा जस्तो बनेको छ। आखिर नेपालको हकीकत किन यस्तो भयो त? दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली कांग्रेस? कता हरायो कांग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र कांग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली कांग्रेस र राजाको द्वन्द्व विशेष द न्यूज रिभ्यू। नेपालीको सौभाग्य भन्ने कि दुर्भाग्य? 2007 सालको जनक्रान्ति गर्ने नेपाली कांग्रेसकै वरिपरि अहिले पनि मुलुकको दलीय राजनीति घुमिरहेको छ। नेपाली कांग्रेसकै नेतृत्वमा अहिलेसम्म 3 वटा ठुला तथा निर्णायक क्रान्ति सम्पन्न भएका छन्, तर बीपी कोइरालाको नेतृत्वमा आजभन्दा 65 वर्ष अघि गठन भएको सरकारले गरेका कामलाई भजाएर भोट माग्न कांग्रेस बाध्य छ। जबकि 2046 सालको परिवर्तन यता कांग्रेसले 2 वटा एकमाना सरकारको नेतृत्व गरिसकेको छ भने कयौं पटक मिलिजुली सरकारको नेतृत्व गरेको छ। तर विगतको विरासत बाहेक कांग्रेसले जनतालाई केही पनि पस्कन सकेको
छैन। नेपाली काङ्ग्रेसलाई गौरवशाली विगत, अन्यल वर्तमान र अनिश्चित भविष्य बोकेको पार्टी भन्ने गरिएको छ। पहिलो पटक सत्ता सम्हाल्ने मौका पाउन साथ नेपाली काङ्ग्रेसको सरकारले अघि ल्याएको बिर्ता उन्मूलन, जङ्गलको राष्ट्रियकरण र वर्गीकरण, भूमि सुधार र मोही हकको संरक्षण, राजा रजौटा प्रथाको खारेजी, छुवाछुतको अन्य जस्ता प्रगतिशील र समाजलाई अग्रगामी दिशा दिने कदमहरू सामान्य थिएनन्। काङ्ग्रेस सरकारले यी कदम चाल्न साथ राजा र राणाहरू एक ढिक्का भएर षड्यन्त्र गर्न थाले। काङ्ग्रेसले धर्म संस्कृति मास्यो भन्दै योगी नरहरिनाथको अगुवाईमा कर्मवीर महामण्डल नामक संस्था खुल्यो, जुन संस्थाले धर्मको नाममा देशका विभिन्न भेगमा उपद्रव मचाउन थाल्यो। यो संस्थालाई तत्कालीन राजा महेन्द्रले आर्थिक सहयोग गरेको रहस्य खुल्यो। यसै गरी 2016 सालमै जनहित सङ्घ नाम गरेको एउटा पार्टी खुल्यो। त्यो पार्टीको अध्यक्ष थिए जुद्ध शमशेर राणाका छोरा हरि शमशेर। हरि शमशेर तत्कालीन महारानी रत्न शाहका पिता तथा राजा महेन्द्रका आफ्नै ससुरा थिए। बिर्ता उन्मूलनको विरोध नै यो पार्टीको मुख्य उद्देश्य थियो। यो पार्टीमा राणा शाह लगायत भाइ भारदारहरूको सहभागिता थियो। दरबारका केही माथिल्लो तहका मानिसहरू संलग्न थिए। उनीहरूले यस सङ्घका लागि पैसा खर्च गरेका थिए। सरकारले अघि ल्याएको बिर्ता उन्मूलन, जङ्गलको राष्ट्रियकरण र वर्गीकरण, भूमि सुधार र मोही हकको संरक्षण, राजा रजौटा प्रथाको खारेजी, छुवाछुतको अन्त्य जस्ता प्रगतिशील र समाजलाई अग्रगामी दिशा दिने सबै प्रकारका कार्यको विरोध त्यस सङ्घले गरेको थियो। त्यसैले राजालाई निवेदन दिएको थियो, अहिलेको सरकारले हाम्रो सम्पत्ति अनधिकृत रूपमा खोस्यो, हस्तक्षेप गर्यो। त्यस सङ्घलाई भित्र कम्युनिस्टहरूले सहयोग गरिरहेका थिए। काङ्ग्रेसको प्रगतिशील निर्णय र कार्यक्रममा कम्युनिस्टले सहयोग गर्नुभन्दा असहयोग बढी गरे। बिर्ता उन्मूलनको निर्णय गर्दा पनि उसले विरोध गरेको थियो। विरोधका निम्ति विरोध गर्नुपर्छ भन्ने चिन्तन कम्युनिस्टहरूमा देखिएको थियो। बिर्ता उन्मूलनको निर्णयपछि राणाहरूको सम्पत्ति खोसिँदै थियो। त्यसैले बिर्ता बचाउ आन्दोलन सुरु भयो। 2046 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसले पटक पटक एकमाना सरकार सञ्चालन गर्ने अवसर पायो। त्यो बेला आफ्ना गौरवशाली कामलाई काङ्ग्रेसले निरन्तरता दिन सक्यो त? सकेन। यो मामिलामा कहाँनिर चुक्यो त काङ्ग्रेस? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। 2017 सालदेखि 2046 सालसम्मको 30 वर्ष राजाहरूले संविधानभन्दा माथि बसेर प्रत्यक्ष शासन चलाए। 2046 सालमा नेपालमा गरिबको रेखामुनिको संख्या कति थियो, अहिले कति छ? त्यति बेला नेपालको औसत आयु कति थियो, अहिले कति छ? त्यति बेला देशभर कति किलोमिटर सडक थियो, अहिले कति छ? त्यति बेला देशभर कतिवटा उद्योग धन्दा थिए, अहिले कति छन्? त्यति बेला विश्वविद्यालय तथा कलेज कति थिए, अहिले कति छन्? यस्ता प्रश्नहरूको उत्तर खोज्ने हो भने केही न केही आशा जाग्ने अवस्था छ। तर धरातलीय यथार्थ र अरू मुलुकको प्रगति हेर्ने हो भने नेपालको अवस्था चौपट छ। युवा जनशक्ति निर्यात गरेर वस्तु आयात गर्ने अवस्थामा हामी छौँ। वस्तु आयातबाट उठेको राजस्वले राज्यको खर्च चलाउने बाध्यतामा हामी छौँ। वस्तु आयातकै कारण स्वदेशी रोजगारी कटौती हुँदै गएको छ। निश्चित व्यापारी मोटाइरहेका छन्। नेपालको अर्थतन्त्र 40 खर्ब रुपियाँको हाराहारीमा छ, तर वार्षिक 18 खर्बको वस्तु आयात हुन्छ। निर्यात जम्मा 2 खर्बको हुन्छ। राज्यको ऋण मात्रै 18 खर्ब रुपियाँ नाघेको छ। दैनिक उपभोग्य वस्तुहरू खाद्यान्नदेखि पेट्रोलियम पदार्थसम्म सबै आयातित छन्।
आयात गर्न विदेशी मुद्रा चाहिन्छ। यसका लागि युवा जनशक्ति निर्यात गर्न हामी बाध्य छौँ। युवा जनशक्तिले पठाएको रेमिट्यान्स वस्तु आयातमै सकिएको छ, अर्थात् युवा जनशक्तिले पठाएको रेमिट्यान्स निश्चित व्यापारीलाई भएको छ। ती व्यापारीहरू पनि अधिकांश विदेशी हुन्। उनीहरूले नेपालमा व्यापार गरेर कमाएको रकम विभिन्न बाटोबाट विदेश पुर्याउने गरेका छन्। यस्तो हालतले कति दिन चल्छ नेपालको अर्थतन्त्र? यसको जवाफ नेपाली काङ्ग्रेसले दिनुपर्छ कि पर्दैन? गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। जहानिया निरङ्कुश राणा शासन फालेर काङ्ग्रेसले देशमा प्रजातन्त्रसँगै आमूल परिवर्तन ल्यायो। 2007 सालको परिवर्तन हुँदा देशको बजेट थिएन, न्यायालय थिएन, लोकसेवा आदि थिएनन्। यी सबैको स्थापना काङ्ग्रेस सत्तामा आएपछि नै भएका हुन्। त्यतिखेर काठमाडौँलाई मात्र नेपाल भनिन्थ्यो। सिङ्गो देश नेपाल र सबै नेपाली भन्ने राष्ट्रियताको भावनाको विकास काङ्ग्रेसले नै गरेको हो। देशमा जातीय भेदभाव र छुवाछुत हटाउने प्रयासको थालनी सर्वप्रथम काङ्ग्रेसबाट भएको हो। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर स्थापना गर्दा देवव्रत परियारलाई कार्य समितिमा राखिएको थियो। पछि धनमान सिंह परियारलाई महामन्त्रीमा राखियो। 2015 सालकै चुनावमा महिलाबाट द्वारिका देवी ठकुरानीलाई टिकट दिएको थियो। त्यस निर्वाचनमा मगर, गुरुङ, राई, लिम्बू लगायत मधेसका नेताहरूलाई काङ्ग्रेसले समेटेको थियो। जनताले सिधै महसुस गर्ने परिवर्तनका केही काम काङ्ग्रेसबाट भयो। काङ्ग्रेसलाई अग्रगामी परिवर्तनको वाहकका रूपमा जनताले मानेका थिए। प्रजातन्त्रपछि काङ्ग्रेस र राणाहरूको सरकार बन्यो। त्यो बेला केही खास काम काङ्ग्रेसले गरेको थियो। पछि जननिर्वाचित भएर बिपीले 18 महिना सरकार चलाउनु भयो। यो छोटो समयमा काङ्ग्रेसले थुप्रै क्रान्तिकारी काम थाल्यो। तराईका जनताले नेपाली रुपियाँ चिन्दैनथे। लाउरेहरू बढी भएको पहाडी क्षेत्रमा नेपाली रुपियाँको चलन थिएन। यो स्थितिमा 2016 सालको चैतदेखि पहाडमा नेपाली रुपियाँ चलन चल्ती लागू भयो। त्यसपछि 1 महिनाको अवधि दिएर मधेसमा पनि लागू गरियो। सरकारी तिरो तिर्दा नेपाली रुपियाँ नै तिर्नुपर्ने बनाइयो। त्यति बेला उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्थ्यो सुवर्ण शमशेर। उहाँले नेपाली रुपियाँको चलन चल्ती गर्ने भनी बजेट वक्तव्यमै भन्नुभएको थियो। हरेक ग्रामीण तहमा कृषि विकास बैङ्क खोल्ने र कृषकलाई ऋण दिने लगायत कार्यक्रम काङ्ग्रेस सरकारले ल्याएको थियो। भूमि सुधारको खाका काङ्ग्रेसले तयार गरेको थियो। तर राजा महेन्द्रले पछि त्यसलाई बेग्लै किसिमले ल्याए। त्यति बेला ठुला जमिनदारले मोयानी हक लाग्छ भनेर जमिन बाँझै राख्न थाले। यसले काम गरेर खाने किसानलाई हानि गर्यो, उत्पादन घट्यो। जग्गाको हदबन्दी भए पनि सरकारीकरण वा भूमिहीन किसानलाई जमिन दिने कार्य भएन। जमिनदारहरू जमिन लुकाउन सफल भए। उनीहरूले परिवारका विभिन्न नाममा जग्गा राखे। हदबन्दीबाट खोसिएको जग्गा राष्ट्रियकरण गरेर सामूहिक खेती गर्न सकिन्थ्यो। तर पञ्चायती व्यवस्थामा यस्तो आशा गर्न सकिँदैनथ्यो। नेपाली काङ्ग्रेस गाउँ गाउँसम्म पुगेको संस्था थियो। त्यसैले प्रजातन्त्र पछिका राजाहरू काङ्ग्रेसको लोकप्रियतासँग डराइरहे। यसलाई कमजोर पारे मात्रै म शक्तिशाली हुन्छु भन्ने उनीहरूमा थियो। काङ्ग्रेसलाई कमजोर बनाउन बाहिरी तत्त्वको पनि भूमिका रह्यो। बाहिरी तत्त्व भनेको भारत पनि पर्थ्यो। राष्ट्रवादी शक्ति भनेको नेपाली काङ्ग्रेस हो र यसले सधैँ आफ्नो राष्ट्रिय हितमा मात्रै सोच्छ भन्ने भारतलाई थाहा थियो। हरेक निर्णय गर्दा नेपालले हामीसँग सोधेर गर्नुपर्छ भन्ने जस्तो व्यवहार भारतको थियो। दिल्ली सम्झौता गर्दा उसले राजा त्रिभुवनलाई वक्तव्य दिन लगाएको थियो। अहिले त भारतको त्यस्तो सोचमा कमी हुँदै आएको छ। तर 2048 सालपछि काङ्ग्रेस आफ्नो गौरवशाली परम्परामा चुक्दै गयो। कहाँ चुक्यो त काङ्ग्रेस? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। केही दिन अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 10 जना महिलालाई केन्द्रीय सदस्य मनोनित गरे, जसमा 1 जना मधेसी र 1 जना जनजाति समुदायको परे, ती पनि राजधानी काठमाडौँमै स्थायी बसोबास गर्ने। निर्वाचन आयोगमा दल दर्ता गर्दा केन्द्रीय समितिमा कम्तीमा 33% महिला हुनै पर्ने प्रावधान छ। त्यही प्रावधानका कारण कोरम पुर्याउन काङ्ग्रेस सभापति देउवाले दल दर्ता गर्ने म्यादको अन्तिम दिन साउन 31 गते 10 जना महिला मनोनित गर्नुभएको हो। अरू जे सुकै भए पनि देउवाको कार्यकालमा त नेपाली काङ्ग्रेसलाई कामकाजी रूपमै भए पनि समानुपातिक समावेशी बनाउने प्रयत्न गरिएको छ। तर यसअघि गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई सभापति हुँदा त नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति तथा काङ्ग्रेसको सरकार एकल जातीय क्लब जस्तै हुने गर्थ्यो। कतिसम्म भने बीपी कोइरालाको पालामा दाङबाट थारू समुदायका नेता परशु नारायण चौधरी रोजाइमा पर्ने गर्थे। गिरिजाप्रसाद कोइरालाको पालादेखि खुमबहादुर खड्का रोजाइमा पर्न थाले। बीपीका पालामा पूर्वी पहाडबाट राई लिम्बू समुदायका नेताहरू रोजाइमा पर्थे। पछिल्लो समयमा पूर्वी पहाडबाट बलबहादुर केसी, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू रोजाइमा पर्न थाले। बीपीका पालामा गण्डकी प्रदेशबाट पदम बहादुर आले, जमान सिंह गुरुङ, बखान सिंह गुरुङ जस्ता नेताहरू रोजाइमा पर्थे। पछिल्लो समयमा गण्डकी प्रदेशबाट रामचन्द्र पौडेल, गोविन्दराज जोशी, तारानाथ राणा भाट जस्ता नेताहरू रोजाइमा पर्न थाले। आजभन्दा 70 वर्ष अघि नै दलित समुदायका नेतालाई महामन्त्री बनाउने पार्टी हो नेपाली काङ्ग्रेस। तर अहिले दलित समुदायको करिब 90% तबकाले नेपाली काङ्ग्रेसलाई वर्ग शत्रु ठान्ने गरेको छ। आजभन्दा 70 वर्ष अघि नै जनजाति तथा मधेसी समुदायका नेताहरूको निर्णायक भूमिका रहेको पार्टी हो नेपाली काङ्ग्रेस। तर अहिले मधेसी समुदायका करिब 80%ले नेपाली काङ्ग्रेसलाई आफ्नो दुश्मन ठान्न थालेको मत परिणामले नै पुष्टि गरेको छ। केही अपवाद बाहेक जहाँ जहाँ जनजाति समुदायको बाहुल्यता छ त्यहाँ त्यहाँ नेपाली काङ्ग्रेसले चुनाव हार्ने गरेको छ। त्यसैले कहाँ चुक्यो त नेपाली काङ्ग्रेस भन्ने प्रश्न ज्यादै पेचिलो बनेको छ। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। लोकतन्त्र किन संस्थागत हुन सकेन भन्ने सन्दर्भमा नेपालका अन्य पार्टीहरू त गम्भीर बनेनन्। नेपाली काङ्ग्रेस पनि गम्भीर बनेको देखिन्न। 2017 सालको पृष्ठभूमि नेपाली समाजका अझै कायमै छ। वास्तवमा 2017 सालमा राजा महेन्द्रले आफै सत्ता लिन चाहन्थे। बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकार धेरै काल रह्यो भने लोकप्रिय हुन्छ, यसलाई अपदस्थ गर्न सकिँदैन भन्ने राजालाई परेको थियो। काङ्ग्रेसलाई अल्पमतमा पार्न महेन्द्रले सांसदलाई भड्काउन पनि थालेका थिए, तर 2-4 जना भन्दा बढी उनको पक्षमा आएनन्। त्यसपछि उनले ठुलै आँटले सत्ता लिएका हुन्।
यसअघि उनले षड्यन्त्रपूर्वक किसिमले काङ्ग्रेस सरकार हटाउन खोजेको थियो। महेन्द्र राजा हुनासाथ प्रजातन्त्र मासिने उद्घोष त्रिभुवनले पहिले नै गरेका थिए। राणा शासकहरूसँग राजा महेन्द्रको पहिलेदेखि नै साँठगाँठ थियो। पहिलो कुरा त महेन्द्रले जुद्ध शमशेरका नातिनीहरूसँग विवाह गरेका थिए। दोस्रो कुरा महेन्द्रको शासन सत्तामा राणा तथा सामन्ती वर्ग हाबी भएको थियो। त्रिभुवनको निधनपछि जब महेन्द्र राजा बने तब उनले संविधान सभाको निर्वाचन टार्दै लगे। संविधान सभाको निर्वाचन त परै जाओस्, संसदको निर्वाचन पनि नगराउने रणनीतिमा राजा महेन्द्र तथा विस्थापित राणाहरू जुटेको थाहा पाएपछि नेपाली काङ्ग्रेसले भद्र अवज्ञा आन्दोलन सुरु गर्यो। काङ्ग्रेसको भद्र अवज्ञा आन्दोलनपछि बाध्य भएर राजा महेन्द्रले चुनाव गराएका हुन्। त्रिभुवनको तुलनामा महेन्द्र अझ निरङ्कुश देखिन्छन्। तर त्रिभुवनले बढ्ता उदारता देखाए भन्ने होइन। प्रजातन्त्र मास्ने मामिलामा राजा त्रिभुवन पनि पानी माथिको उभानो थिएनन्। उनले 2007 फागुन 7 गते 2 वर्षभित्र संविधान सभाको निर्वाचन गराउँछु भनी घोषणा गरेका थिए। त्यो गरेनन्। उनले अदालतको अधिकार पनि मिच्दै गएका थिए। त्यही बीचमा उनको निधन भयो। संविधान सभा काङ्ग्रेसको स्थापना कालदेखि नै एजेन्डा थियो। यो एजेन्डा कार्यान्वयन गराउने मामिलामा काङ्ग्रेस माओवादीसँग सहकार्य गर्न बाध्य भयो। गणतन्त्र भनेको काङ्ग्रेसको त्यही बाध्यताको उपज हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संविधान सभा निर्वाचन टार्न राजाहरूले गरेको षड्यन्त्रका सन्दर्भमा छोटो चर्चा। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। नेपाली काङ्ग्रेसले सुरुदेखि नै संविधान सभाको निर्वाचन गराउने नीति लिएको थियो। त्रिभुवनबाट यो सम्भव भएन। महेन्द्र अझ सङ्कुचित हुँदै गए। बीपी गृहमन्त्री हुँदासम्म जनसङ्ख्या लिने लगायत निर्वाचन सम्बन्धी कार्य अगाडि बढेको थियो। उनी गृहमन्त्रीबाट हटेपछि त्यो काम त्यत्तिकै भयो। महेन्द्र राजा भएपछि चुनाव गराउनुपर्छ भन्ने आवाज उठ्यो। त्यो आवाजलाई मत्थर पार्न उनले चुनावको घोषणा गरे। 22 असोज 2014देखि चुनाव हुने भनिएको थियो। सबैको बुझाइ संविधान सभाकै चुनाव भन्ने थियो। राजाले चुनाव हुने मात्रै भने, के को भन्ने उल्लेख गरेनन् र तोकिएको समयमा चुनाव गराएनन्। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा भद्र अवज्ञा आन्दोलन भयो। यसमा कम्युनिस्टहरूको पनि साथ थियो। आन्दोलनले देश ठप्पै भयो। त्यसपछि राजाले 22 मङ्सिर 2014मा चुनावको तिथि घोषणा गरे। 7 फागुन 2015देखि चुनाव हुने भनियो। पुनः राजाले 19 माघ 2014मा संविधान सभाको होइन विधान परिषदको चुनाव गराउने कुरा गरे। उनले संविधान निर्माण कमिटी गराउने पनि भनेका थिए। राजाबाट यस्तो घोषणा भएको अघिल्लो दिनदेखि काङ्ग्रेस महासमितिको बैठक थियो वीरगञ्जमा। त्यतिबेला राजाको घोषणाको विरोध गरेर जाने वा चुनावमा भाग लिने भन्ने विषयमा लामै छलफल भयो। भर्खरै भद्र आन्दोलन भएको थियो। संविधान सभाका लागि फेरि आन्दोलन गर्नुभन्दा चुनावमै जाने भन्नेमा नेताहरू सहमत भए। यसरी 2015 सालको आम निर्वाचन हुने आधार बन्यो। विधान बनाउँदा ध्यान दिनुपर्नेमा नेताहरू सहमत भएका थिए। पछि 2023-24 सालतिर पनि संविधान सभामा जानुपर्छ भनेर नेपाली काङ्ग्रेसमा कार्यवाहक सभापति सुवर्णा शमशेरले प्रस्ताव ल्याएका थिए। 2046 सालको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसले संविधान सभा होइन संसदकै चुनावमा चित्त बुझाए। 2048 सालपछि पनि राजा र काङ्ग्रेसको सम्बन्ध राम्रो बन्न सकेन। राजा वीरेन्द्रले पनि प्रजातन्त्रलाई मिच्न खोजेका थिए। वीरेन्द्रले गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा भनेका थिए, मेरो त भारतीय राष्ट्रपतिको जति पनि अधिकार रहेनछ, अलिकति तपाईँहरूले हेरिदिनुपर्छ। गिरिजाप्रसादले जवाफ दिएछन्, मैले मात्र गरेर हुँदैन, अरू पार्टीका साथीहरूले के भन्छन्? दोस्रो चोटि फेरि राजाले कुरा राखेछन्। गिरिजाप्रसादले पनि ल कोही पनि
मान्लान् जस्तो छैन सरकार, मैले जनताको अधिकार ल्याएर सरकारको पाउमा राख्न सक्दिनँ। पछिल्लो पटक राजा ज्ञानेन्द्रले कु गरेपछि राजालाई हटाएर संविधान सभाको चुनाव गराउने काङ्ग्रेसको नीति रह्यो। गिरिजाप्रसादले 12 बुँदे सहमति नगरेको भए संविधान सभाको निर्वाचन हुँदैन थियो। संविधान सभाको निर्वाचन गराउन र गणतन्त्र ल्याउन काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ। काङ्ग्रेसप्रति अझै पनि जनताको विश्वास छ। काङ्ग्रेसकै नेतृत्वमा 7 साल 2046 साल र 2062-63 को आन्दोलन सफल भएको हो। तर गणतन्त्र स्थापनापछि काङ्ग्रेस कमजोर बनेको छ। जसरी तत्कालीन राजा महेन्द्र जुद्ध शमशेर राणाको परिवारले सञ्चालन गरेको थियो, त्यसैगरी काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवालाई पनि जुद्ध शमशेरको परिवारले नै सञ्चालन गरेको छ। त्यसैले जनता नेपाली काङ्ग्रेसप्रति पूर्ण विश्वस्त भने हुन सकेका छैनन्। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू। 2046 सालको परिवर्तनपछि काङ्ग्रेस नेतृत्वको सरकारले हलिया प्रथा अन्त्यको घोषणा गरेको छ। कमैया तथा कमलरी प्रथाको अन्त्यको घोषणा गरेको छ। छुवाछुत प्रथालाई दण्डनीय अपराधको सूचीमा राखेको छ। तर कमैया, कमलरी, हलिया लगायतका समस्या उस्तै छन्। देशमा अझैसम्म छुवाछुतका घटना भइरहेका छन्। काङ्ग्रेस सरकारले कमैया लगायतलाई मुक्त गर्यो, तर तिनीहरूलाई जसरी व्यवस्थापन गर्नुपर्थ्यो त्यस्तो गर्न सकिरहेको छैन। यसो हुनुमा स्थिर सरकार नहुनु नै हो। पञ्चायती व्यवस्था अघि दलहरूको सरकार हुँदासम्म काङ्ग्रेसले जातीय छुवाछुतको सम्बन्धमा बुझ्न जिल्ला जिल्लामा सर्कुलर गरेको थियो। बहुदलपछि काङ्ग्रेस लगायत दलहरूले यसलाई हटाउन टटकारो पहल गरेनन्। हिजो 2015 सालतिरसम्म बलियो सङ्गठन नभएका कम्युनिस्टहरू जसरी आज संसदको गणितमा अगाडि छन्, त्यसलाई काङ्ग्रेसभित्रै पनि केही कमजोरी भए। हिजो 2015 सालतिरसम्म बलियो सङ्गठन नभएका कम्युनिस्टहरू जसरी आज संसदको गणितमा अगाडि छन्, यसमा काङ्ग्रेसभित्रै पनि केही कमजोरी भए। आज काङ्ग्रेसभित्र खुल्ला रूपमा एउटा तत्त्वले भन्छ धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू धर्म मान्नुपर्छ, यसमा जनमत सङ्ग्रह गर्नुपर्छ, राजतन्त्र चाहिन्छ भन्नेहरू पनि काङ्ग्रेसभित्रै छन्। पार्टीले भन्नुपर्छ यी टुङ्गो लगाइसकेका विषय हुन्, यसमा आवाज उठाउनेहरूलाई अनुशासनको कारबाही हुन्छ। यस्ता विषयमा पार्टीले छुट दिनु हुँदैन। कि त पार्टीले भन्नु पर्यो यी विषय अझै टुङ्गिएका छैनन्, छलफल र बहुमतले टुङ्ग्याउँछौँ। यस्तै प्रविधिका कारण काङ्ग्रेससँग जनता झुक्किने अवस्था छ। काङ्ग्रेसको स्पष्ट नीति देखिँदैन। काङ्ग्रेस पार्टी नेता तथा कार्यकर्तामा अनुशासन हुनुपर्छ। काङ्ग्रेसको क्रियाशील सदस्य लिन पहिले 2 वर्ष साधारण सदस्य भएको हुनुपर्थ्यो। अहिले त्यो व्यवस्था हटेको छ। समय समयमा अधिवेशन नहुँदा काङ्ग्रेसका भातृ संस्था क्रियाशील देखिँदैनन्। विधान अनुसार काङ्ग्रेसले पार्टीलाई चलाउनु पर्छ। पार्टीको नीति, कार्यक्रम र सिद्धान्त स्पष्ट हुनुपर्छ र नेता तथा कार्यकर्ता त्यसमा निष्ठावान भएर लाग्नुपर्छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गणतन्त्र आउँदा पनि मुलुकको समस्या जस्ताको त्यस्तै। कहाँ चुक्यो नेपाली काङ्ग्रेस? कता हरायो काङ्ग्रेसको गौरवशाली इतिहास? 2007 साल पछिका राजनीतिक दाउपेच, राजा र काङ्ग्रेस बीचको द्वन्द्व के का लागि थियो? नेपाली काङ्ग्रेस र राजाको द्वन्द्व विशेष द न्युज रिभ्यू।